यहाँ चाहिँ जेठो भिनाजुको तर्फबाट एउटा सानो लेटर छ आफ्नो प्रिय सालीको लागि अनि दिदीको तर्फबाट सानो गिफ्ट। अनि अब शब्दमा बयान गरेर त सकिन्न, त्यही पनि मैले थोरै भए पनि लेखेर पठाउँछु, पढिदिनु है भन्नुभएको थियो, त्यही भएर चाहिँ अब यहाँ पढ्दैउ नानी। विवेक गहिरो नदीको शान्त बहाव सधैँ बन्नेछ, मुस्कान त्यस नदीमा झरेको चन्द्र उज्यालो बन्नेछ। दुई मिले जहाँ अस्तित्व गीत गाउन थाल्नेछ, त्यही प्रेम सृष्टि इतिहास लेख्ने कविता बन्नेछ। प्रिय साली, आज यो चिठी लेख्दा हातले शब्द कोरे पनि साँचो भन्नुपर्दा मनले तिम्रो सम्झनामा चुपचाप गइरहेको छ। समुद्र पार बसेर तिम्रो बिहेको खबर सुन्दा मन खुसीले भरियो, तर त्यो खुसीसँगै मुटुको कुनै कुनामा गहिरो खालीपन बसिरह्यो। किनकि आज तिमी जीवनको सबैभन्दा सुन्दर मोडमा उभिँदा म टाढाबाट मात्र हेर्न बाध्य भए, छेउमा उभिन सकिन। आज तिमीले आफ्नै आँखाले रातो साडीको जोडामा सजिएको देख्न पाइन, आफ्नै हातले टीका लगाएर आशीर्वाद दिन पाइन, आफ्नै कानमा टाउको राखी सुमसुम्याउँदा खुसी रहनु भन्न पाइन। मलाई थाहा छैन तिम्रो बिहेमा हाम्रो उपस्थितिले के कति फरक पार्छ, तर यति पक्का थाहा छ तिमी खुसी हुँदा मेरो मन शान्त हुन्छ र तिम्रो नयाँ जीवनको सुरुवात देख्दा आँखा भिजे पनि मन गर्वले भरिन्छ। प्रिय छाली, तिम्रो दिदी मेरो संसार हो अनि तिमी त्यो संसारको एउटा मिठो अंश हो। मेरो हुनु उनको हो, उनको हुनु मेरो हो, त्यसैले तिमी पनि मेरो नै हो। तिम्री दिदीलाई बुझ्दै जाँदा मैले जीवन, माया र परिवारको साँचो अर्थ बुझेँ। उनको साथ र हाम्रो समझदारीले नै आज मेरो संसार बनेको छ। सुखमा मात्र होइन, दुःखमा पनि हामी एकअर्काको साथ बनेका छौँ। माया त्यही प्रमाणित हुन्छ। सम्बन्ध स्थिति जस्तै हुन्छ, कहिले माथि कहिले तल, तर रेखा चलिरहेसम्म जीवन जिउँदो हुन्छ। सम्बन्ध पनि त्यस्तै हो, उतार चढाव भए पनि साथ नछोड्नु नै साँचो माया हो। मुस्कान, मलाई विश्वास छ भोलि तिमीले पनि मोनिकालाई यही माया, समझदारी र यही न्यानोपनको उदाहरण देखाउनेछौ। धेरै माया र आशीर्वाद सहित वैवाहिक जीवनको धेरै धेरै शुभकामना।